नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक वस्तु स्थितिमा आज पनि हामी केन्द्रित हुनेछौँ। पुस 10 गते जे जस्तो सम्झौता गरेर एउटा गठबन्धन बन्यो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री बन्नुभयो, त्यो सिनारियो निरन्तर रूपमा अगाडि बढ्नको लागि सङ्कट देखिएको छ भनेर विश्लेषण गर्नको लागि अब सम्भवतः केही अन्य कुराहरूलाई आधार मान्नु पर्दैन, किनकि नेताहरूले बोलिरहेकै छन् कि अब यो अवस्थामा अलिकति सङ्कट चाहिँ नि देखिएको छ सत्ता गठबन्धनमा। प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यसमा शङ्का गरिसक्नु भएको छ कि अब यो जुन सत्ता गठबन्धन छ यसलाई अगाडि बढाउनको लागि अलिकति चाहिँ नि कठिनाइहरू आएको छ। त्यसमा राष्ट्रपति पद प्रमुख रूपमा आएको छ, त्यसमा नेपाली कङ्ग्रेस प्रमुख रूपमा आएको छ भनेर उसको बुझाइरहेको छ नेकपा एमालेको। यो राष्ट्रपति पदमा आफूलाई उभ्याउने जुन प्रतिबद्धता जनाएको छ नेपाली कङ्ग्रेसले र त्यसमा प्रचण्डको सहमति पनि मैले नै पाउँछु भन्ने त्यो आत्मविश्वास जुन नेपाली कङ्ग्रेसको रहेको छ त्यसले झन् सशङ्कित बनाएको छ नेकपा एमालेलाई। यतातिर माओवादी केन्द्र जो यति बेला सत्ताको नेतृत्व गरिरहेको छ उसले भने राष्ट्रिय सहमतिको अडान र रटानलाई चाहिँ छोडेको छैन, राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपति जस्तो गौरवमय पदको लागि भनेर पनि भनिरहेको छ। आज हामी यिनै सन्दर्भमा केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब यहाँहरूको यो पुस 10 सहमति कार्यान्वयन गर्नलाई माओवादी केन्द्रलाई अप्ठ्यारो किन? अब के छ भने 10 सहमतिमा पहिले त सहमतिकै बारेमा केही कुरोहरूमा चाहिँ अब स्पष्ट धारणा चाहिँ आइरहेको छैन, किनभने यो मैले के भन्छु भने एउटाले प्रस्ताव राख्यो, अर्कोले त्यो मेलाको समयमा चाहिँ यस पनि भनेन नो पनि भनेन, केही नभनेपछि प्रस्तावकले बुझ्यो भने यो मनुस्वीकृति लक्षणम यो चाहिँ मेरो हो, नबोल्ने के भने तिमीलाई मैले अहिले केही भनेकै छैन, इट इज अन्डर कन्सिडरेसन, हामीले परिस्थिति के हुन्छ त्यो अनुसार चाहिँ निर्णय गर्छु भनेर भने जस्तो लाग्छ। दिएकै होइन, सहमति गरेर दिएको होइन, त्यो चाहिँ अहिलेसम्मको तपाईँले कहीँ पनि जो व्यक्तिहरू त्यो पौष 10 बालकोटमा या त्योभन्दा अगाडिहरू जुन यो के भने यसलाई के भन्छ अन्डर कन्सिडर, यसमा चाहिँ विचार गर्नु पर्ला भन्ने किसिमको माने, त्यो के छ भने स्पष्ट चाहिँ कसैले भनेको छ अहिलेसम्म जो जो हिमालयका नेताहरू त भन्नुहुन्छ नि, हामीले सभामुख र राष्ट्रपतिको भने हिमालयको पनि एउटा के छ भने पुरानो स्वभाव भन्नुहुन्छ भन्ने प्रस्ताव राखिहाल्ने, तपाईँले नमाने पनि होइन यो त प्रस्ताव गरेको तपाईँले त मानिदिनुपर्छ न, त्यही कन्डिसनमा मैले तपाईँले समर्थन गरेको हो भने पनि त्यो अलिकता हुन्छ नि, त्यो कहिलेकाहीँ यो हरेक पार्टीको नेताहरूको एउटा एउटा चरित्र हुन्छ अघि एउटा पार्टीको पनि केही कुरोहरूलाई चाहिँ अलि जबरजस्ती पनि गर्न खोज्ने, जस्तै तपाईँले हाम्रो ओलीजीको विगत कमसेकम उहाँले पहिलोचोटि प्रधानमन्त्री दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि सबै गतिविधि हेर्ने हो भने उहाँले धेरै कुरोमा चाहिँ बलमिचाइ गर्ने मैले भने अनुसार नै हुनुपर्छ भन्ने, बरु पार्टी फुटो संसद विघटन होस् हगि तर उहाँले आफ्नो अडान छोड्नु नछोड्ने, र त्यसैले उहाँले अहिले जुन किसिमले खास गरेर ओलीजीको म कुरा गर्न चाहन्छु, उहाँले के हो भने त्यो बेला जतिखेर यो प्रचण्डजी भन्नु या नेकपा खास गरेर प्रचण्डजी माओवादी केन्द्रले प्रधानमन्त्री पाउनुपर्ने अब जे गरेर पनि पाउँदाखेरि हुन्छ भने ओलीजीले बोलाउनु भयो, किनभने तपाईँले यदि कसैले त्यो बेला प्रचण्डजीको सबै मुभमेन्टलाई हेर्ने भने उहाँ बालवाटारबाट 10-11-12 निस्किनुहुन्छ घरमा खाना खाने बेलामा होइन, कोटेश्वरबाट बालकोट लागौँ कि बालवाटार लागौँ भन्नेमा अब कन्फ्युजनमा होइन, उहाँलाई भनौँ न ट्राफिकले सिग्नल दियो उहाँको हाम्रो त्यो वार्ताकारहरूले हो भने तपाईँ बालवाटार नजानुहोस् बालकोट आउनु बालकोट जानुभयो, त्यसैले कुनै हुन्छ नि त्यसको गृह कार्य गरेर त्यो सहमति के गर्ने भनेर गृह कार्य नभइकन अगाडि बढेकोन, तर सरसर्ती हेर्दाखेरि त एक खाले प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाइसकेपछि फेरि अहिले आएर प्रचण्डज्यूले यसरी किचलो नगर्नु पर्थ्यो भन्ने, यो किचलो होइन के भने
तपाईले हाम्रो र एमालेको यो पार्टी को यो भन्दा अगाडि 72 साल 74 साल को भन्नु न तपाईले चुनाव देखि चुनाव भन्दा अगाडि को सबै यदि इतिहास घेराउने भने हाम्रो चाहिँ कहिले चाहिँ एकीकरण बन्यो भने कहिले चाहिँ प्रचण्ड जी को नेतृत्वमा या माधव जी ले हामी ओली को विरुद्धमा स्वर्ग आन्दोलन प्रतिगमन स्टे भयो संसद विघटन गर्दाखेरि त्यो इतिहास पनि हाम्रो सामु छ त्यसैले अब हामीले त्यो बेलामा त्यो परिस्थिति जनले एमाले को सहयोग लिनु पर्यो भनेर फेरि एउटा कुरा म याद दिलाउन चाहन्छु कि त्यो हामीले त्यहाँ जानु भन्दा अगाडि अरु छवटा पार्टीलाई बोलाउने पनि ओली जी नै हो त्यहाँ पहिले सबै व्यवस्थापन गर्ने उहाँले व्यवस्थापन गरिसक्यो उहाँले जे यो हुन्छ नि मैले यो अब इन्जिनियर भन्छु कि बिजुली गयो भने स्ट्यान्ड बाई पनि होइन तुरन्तै रेडी रेडी पोजिसनमा राख्नु भएको माओवादी आउने बित्तिकै ठ्याक्कै सबै ठ्याक्कै सबै मिलाएर सही गरेर तपाईँले तिन घन्टाभित्र सबैजना के भन्छ शीतल निवास पुगिसकेको किनभने कति व्यक्तिहरू त अलिकता बिचमा मिडियाहरू नहेरे पनि के भइरहेछ अब नै कोही चाहिँ अब देउपै प्रधानमन्त्री भन्छ दुई दिन त्यसलाई भनेर भन्यो ओलीजीकै दुई दिन अगाडिको इन्टरभ्यू दिनु हेर्नुभयो भने अब चाहिँ प्रचण्ड कुनै पनि हालतमा प्रधानमन्त्री बन्न सक्दैन त्यसैले त्यसबाट मैले के भन्छु भने आजभोलि कि ओलीजी जस्तो व्यक्तिले त प्रचण्डजीले अब कुनै पनि हालतमा प्रधानमन्त्री भन्दैन भन्दैन भने उहाँको प्रडिक्सन प्रडिक्सन रहेन छ त्यो त राजनीति रहेछ नि हो त्यसैले उहाँले कहिलेकाहीँ त्यो राजनीति गरेर खेल्नुभयो उहाँ तर प्रचण्डजी प्रधानमन्त्री भयो अब उहाँले अहिले मेरै राष्ट्रपति हुनुहुन्छ भन्ने जुन छ नि मलाई लाग्छ यसपालि उहाँले चाहिँ त्यसमा चाहिँ सफलता प्राप्त गर्ने हुनामा चाहिँ म चाहिँ विश्वास छ नि व्यक्तिगत त्यसमा समर्थन नगर्ने नेकपा समर्थन गर्ने नगर्ने भन्दा पनि अहिले जुन किसिमको राजनीतिमा कहिले काहीँ के भन्छ गिभ एन्ड टेक तपाईँले मैले के भने म यही लिन्छु जसरी पनि जुन छ नि राष्ट्रपति पदको बारेमा त्यसमा बारेमा मे हाम्रो के छ भने योभन्दा अगाडि अहिले वर्तमान सामान्य राष्ट्रपतिजीको गतिविधि र हामीले राष्ट्रपतिको संस्थालाई कस्तो बनाउन चाहन्छौँ हाम्रो संविधानको परिकल्पना एउटा छ यो चाहिँ संवैधानिक हो सेरिमोनियल हो संविधानको रक्षक हो भने बनाउन चाहन्छौँ तर जीवनमा चाहिँ हामी चाहिँ राष्ट्रपतिलाई अब चाहिँ बढी अधिकार पार्टीको चाहिँ रबर स्ट्याम्प भन्ने पनि शब्द युज गर्नु रातको 12 बजे पनि प्रधानमन्त्री या त्यो पार्टीको नेताले पनि शीतल निवासले नहिँडिकन छाप लगाउने र विज्ञप्ति जारी गर्ने बनाउने कि राष्ट्र र अर्को जुन अर्को जुन सिस्टम अनुसारको भनौँ न क्याबिनेटले गरेको निर्णयलाई चाहिँ 15 दिन या अरू त्यसलाई पठाएको नगर्ने अध्यादेशलाई चाहिँ पारित नगर्ने त्यस हस्तक्षेप भयो क्याबिनेट र संसदप्रति चाहिँ राष्ट्रपतिको हस्तक्षेप भयो त्यसैले के भने आफ्नो भूमिका ननिर्वाह गर्ने व्यक्ति या आफ्नो भनौँ न यसमेन भन्छौँ नि हामी बनाउनेतिरको व्यक्तिलाई चाहिँ यसपालि चाहिँ माओवादीले चाहिँ सहयोग गर्छु जस्तो मलाई लाग्छ भनेपछि नेकपा एमालेको गयो भने सङ्कट हुन्छ भन्ने यहाँहरूको बुझाइ त्यसो भए होइन अहिले के छ भने अहिले एमाले मलाई अहिले के लाग्छ भने अहिले जुन सत्ता साझेदार छौँ हामी त्यसको सबभन्दा बढी फाइदा यदि कसैलाई छ भने त्यो एमालेलाई छ अहिले तपाईँले केन्द्रमा सबभन्दा सङ्घीय सरकारमा सबभन्दा शक्तिशाली र बढी मन्त्रालय एमालेको छ प्रदेशहरूमा त्यतिकै छ त्यसपछि तपाईँको सभामुख उहाँहरूको छ त्यसैले एमाले यदि यो गठबन्धनलाई संवेदनशील भएर सम्बोधन गरिन र उसले एउटा राष्ट्रपति पदको लागि चाहिँ यो गठबन्धनलाई टुटाल्यो भने चाहिँ सबभन्दा ठुलो घाटा लाग्ने छ तर उसले भनिसकेका छ एमाले भनिसकेका छ कि हामीलाई राष्ट्रपति कुनै पनि हालतमा चाहिन्छ पुस 10 गते प्रचण्डसँग हाम्रो सहमति त्यही हो सभामुख र राष्ट्रपति हाम्रो भाग हो यदि हाम्रो भागमा प्रचण्ड दायाँ बायाँ गर्छन् भने ठिक हुँदैन होइन त्यो त के हुन्छ भने अब अहिले यो सौदाबाजी भन्छ कि अहिले हरेकले आफ्नो आफ्नो जुन छ नि जस्तै उहाँले चाहिँ यो एमाले चाहिँ हामीलाई नि चाहिन्छ नभए ठिक हुँदैन या धम्कीपूर्ण भाषा युज गर्छ हामी अहिलेसम्म के छौँ भने यो कूटनीतिक भाषा छ यो राष्ट्रिय सहमतिको त्यो चाहिँ कूटनीतिक हो तल नदिने भन्न खोजेको नै हो त्यो त्यो चाहिँ के हो भने राष्ट्रिय सहमतिको व्यक्ति भनेको एमालेको व्यक्ति होइन है त्यो स्पष्ट हो त्यो त्यो त स्पष्ट हो नि यसमा त कुनै एमालेको व्यक्ति होइन नभए त हामीले
के भन्छ अस्ति हिजो सहमति छँदैछ चुप लागेर बसे भयो हिजो अस्ति हामी जुन यो 21 गते सम्पन्न भएको हाम्रो जुन पार्टीको स्थायी समितिको बैठकले त स्पष्ट रूपमा भनिसक्यो कि अबको राष्ट्रपति एमालेको होइन है राष्ट्रिय सहमतिको हो भनेर भनिसक्यो त्यसमा एमालेको हुन सक्दैन त्यसैले तर यहाँका नेताहरूले केही नेताहरूले त एमाले सहितको राष्ट्रिय सहमति भने हो होइन होइन त्यो त्यसको माने अब तपाईँले के हुन्छ मैले भने नि कूटनीति भाषामा छ मात्रै हो तर एमालेको होइन तर त्यसैले के हो भने यो एमाले सहितको पनि हो एमाले बिनाको पनि हो तर यो राष्ट्रिय सहमतिको एमालेको होइन त्यसैले एमालेको चाहिँ होइन भन्ने कुरो चाहिँ बुझिदिन्छु ओलीजीको जुन अहिलेसम्म अडान छ त्यसमा चाहिँ त्यो ओलीजीको अडान जुन छ कि एमाले भनेको ओलीजीको यसमेन चाहिँ हामीले चाहिँ अहिले खोजेका छैनौँ राष्ट्रपति बनाउनेतिर चाहिँ गयो भने माओवादीको लागि यो जस्तो भनौँ न मैले गलत भन्छु म अहिले नै या मूर्खतापूर्ण निर्णय केही हुन सक्दैन त्यसैले अहिले हामीले यदि त्यो बाटोमा गयो भने हामी मुलुकको नयाँ कोर्स सुरु हुन्छ राजनीतिको त्यसैले अहिले जुन ओलीजीको यसमालाई राष्ट्रपति बनाउने जुन त्यसमा सोचाइ छ त्यो सोचाइ चाहिँ पुरा गर्नेतिर चाहिँ माओवादी लाग्छ त्यसमा त अब एमालेको राष्ट्रपति नहुने स्पष्ट देखियो एमालेको राष्ट्रपति उसले सरकार छाड्छ त्यसमा अब त्यसमा त सत्ता गठबन्धन त ढलिहाल्यो नि त्यसमा के हो अब त्यसपछि के हो भने जब तपाईँले कुनै चिजलाई हट गर्नुहुन्छ भने कुनै पनि हट बाध्यताको परिणाम के हुन्छ भने या त तपाईँको र मेरो बिचको सहमति टुक्रा टुक्रा हुन्छ या हामी जेन्टलम्यान भनौँ भद्रभला आदमीको रूपमा र आजदेखि यो जस अहिलेसम्म तपाईँले हेर्ने हो भने पुरानो गठबन्धन चाहिँ टुक्रा टुक्रा भएको छैन है त्यो त्यो गठबन्धन चाहिँ के छ भने एउटा यसो सहमतिमा अलिकति एग्री टु डिसएग्री जस्तै तपाईँले अहिले पनि हेर्नुभयो प्रचण्डजीको जुन विश्वासको मतमा तपाईँको कङ्ग्रेसले पनि भोट दियो एकीकृत समाजवादीले पनि दियो जसपाले पनि सबैले भोट दियो त्यसैले अहिले के हो भने यो कहिलेकाहीँ तपाईँले अहिले हाम्रो पोजिसन के छ भने कहिलेकाहीँ यो भन्छ नि दुईतिर चाहिँ हामीले हात बढाएको छौँ दुइटैले हामीलाई सहयोग गरेको छ तर कसैले एकतिर तानेर यता मात्र हो अर्कोलाई छोडौँ भन्ने छैन हामीले चाहिँ मुलुकमा चाहिँ यो जुन किसिमको मुलुकले वर्तमान अवस्थामा सङ्कट राजनीतिक सङ्कट त्रिकुटाणपत्र आर्थिक सङ्कट एकदमै ठुलो छ मुलुकमा अहिले चाहिँ गणतन्त्र विरुद्ध संविधानको भनौँ न त्यसको विरुद्धको अभियानहरू सुरु भइरहेछ र समाजमा पनि नदेख्ने किसिमले तपाईँले एउटा सानो गङ्गुबुको केस हेर्नु हामी कस्तो अवस्थामा छौँ भनेको समाजभित्र एउटा जुन एउटा नि संवेदनशीलता आफ्नो जिम्मेवारीपन उच्छृङ्खलता अराजकता यो जुन किसिमको बढेको छ त्यो बेलामा के छ भने अहिले सबै राजनीतिक शक्तिहरूको बिचमा चाहिँ आपसी सचिवजी यहाँहरूको विश्वास काङ्ग्रेस नै हो अब हिजो विश्वास नगरेको दस गते दुई बजेसम्म विश्वास नगर्ने पुस दसको काङ्ग्रेससँग फेरि यति छिट्टै लच्किहाल्नु भएको छ यहाँहरू उहाँहरूसँगको यो विश्वास चाहिँ फेरि तोडिँदैन भन्ने के आधार छ त होइन होइन अहिले के छ भने यो परिस्थितिले राजनीतिक परिस्थितिले सबै कुरो चाहिँ उत्पन्न गर्छ तपाईँले ओलीजीले संसद विघटन नगरेको भए कुन अवस्थामा हुन्थ्यो नेपाल उहाँले संसद दुई दुईचोटि विघटन गरेपछि होइन सपनामा पनि कहिलेकाहीँ भन्छु मैले के गएको निर्वाचन 74 शेरबहादुर ज्योलाजीले चाहिँ प्रधानमन्त्री हुन्न भने पनि मैले सोच्नु भयो त्यो पनि तपाईँले एउटा दृश्य सम्झ चितवनबाट प्रचण्डजी र ओलीजी होइन अझै ओलीजी प्रचण्डजी र माधवजी गएर माधव ओलीजीले चाहिँ यिनीहरू लड्डु खाएर बस्यो के न ठुलो विजय गरे भनेर है अब उहाँहरू सिधै चाहिँ बुढालकण्ठ गएर लो देवबाजी तपाईँले चाहिँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भने यहीँको इतिहास छ कि त्यसैले अहिले के छ भने हाम्रो अहिलेको अवस्था के छ भने मुलुकको वर्तमान राजनीतिक आर्थिक र अन्य सङ्कटहरू जुन मुलुकले अहिले सामना गरिराखेको बेलामा चाहिँ नेपालको प्रमुख राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एउटा आपसी समझदारीमा नै निर्णयहरू गर्यो भने मुलुकको लागि हितकर हुन्छ साथीहरू अब यो सत्ता गठबन्धन टुट्यो त्यसो भए नेपाली कङ्ग्रेसले भने जस्तै हो होइन अब यो टुट्यो भने पनि मैले भन्न सक्दिनँ यो सबैको चिनो पानी चाहिँ 12-13 गतेतिर हुन्छ के त्यो चाहिँ के मैले त्यसैले अब यहाँहरू प्रस्तावक नबन्ने हुनु भइहाल्यो त
एमालेको राष्ट्रपतिका लागि एमाले यहाँहरु प्रस्तावक बनिदियोस् भन्ने चाहिराछ टुटिया अब त्यो चाहिँ अब के हुन्छ भने तब यो के हुन्छ नि तपाईले राजनीतिको कति कुरोहरु कुन समयमा जसरी भने नि मैले 10 गते एउटा नेपालको राजनीतिमा अहिलेको वर्तमान राजनीति त निर्णय अनएक्सपेक्टेड तपाई हामीले 10 11 बजे अब देउपाले दिदैन ओलीले भन्ने दिदैन सहयोग भनेर प्रधानमन्त्री प्रचण्डको छैन भने तपाईले 4 बजे चाहिँ प्रचण्डजीले प्रधानमन्त्री हुनुभयो हजुर अब अहिले तपाईले यो हुँदैन भन्दा भन्दै पनि त्यसैले के भने नेपालको राजनीतिमा कहिले काही चाहिँ तपाईले नसोचेको अनएक्सपेक्टेड कुराहरु अनएक्सपेक्टेड कुराहरु हुन्छ तर यस पटक त यहाँहरुले त स्थायी समिति बैठकबाटै स्पष्ट पारिसक्नु भएको छ भने अब त यहाँहरु जानुहुन्न हिमालयको राष्ट्रपति होइन प्रस्तावक नभए मैले के भने योलाई चाहिँ अलिकता मैले भनिहाले नि राष्ट्रिय सहमति भनेको सबैको हो भने त्यसमा ओलीजी आए पनि ओलीजीको राष्ट्रिय सहमति सहितको भइगयो त्यसैले अहिले के भने एउटा मुलुकमा यो पनि एउटा नयाँ खोज हो कि अलिकता सबैको सहमतिको व्यक्तिहरू पनि बीचमा हुनुहुन्छ जसलाई जसरी तपाईहरुले हामी कुनै समय थियो नेपालको जनआन्दोलनमा जसरी भनौँ हामी गणेश मान्जीलाई सर्वमान्य नेता हुन्थ्यो अब त्यस्तोले त्यस्तो सर्वमान्यहरूको खोजी माओवादीले गरिसकेका छ अहिले त्यो चाहिँ अब त बाहिर चाहिँ आया छैन अहिले बाबुराम भट्टराई हो माओवादीले खोजेको त्यो राष्ट्रिय सहमतिको राष्ट्रपतिको उम्मेदवार बाबुराम भट्टराई हो अब यो अहिले मैले किनभने कुनै चिजको अहिले त्यो हुन्छ नि निर्णय या त्यसमा जुन स्तरको भनौँ म छु त्यो स्तरको बैठकमा हुन्छ नि केही नामहरू कसैको कङ्क्रिट नामको बारेमा चाहिँ अहिलेसम्म हाम्रोमा कहीँ छलफल भएको छैन अहिलेसम्म जे जति छलफल भएको छ त्यो चाहिँ के हो भने सैद्धान्तिक सहमति भएको छ त्यो सैद्धान्तिक सहमति के हो भने पहिलो कुरो के हो भने हामी कदम कदाचित एमालेको धेरै ठुलो दबाब प्रधानमन्त्रीबाट हो भने हामी चाहिँ कङ्ग्रेससँग पनि अगाडि बढ्न सक्छौँ र त्यही कुरो लिएर नै 26 गतेभन्दा अगाडि प्रचण्डजीले चाहिँ देउपाजीलाई गएर चाहिँ विश्वासको मागेको हो त्यसैले एउटा नदेख्ने किसिमको इन्डाइरेक्टली कङ्ग्रेसले ढल्किन हो नि कङ्ग्रेसले पनि सब सहयोग गर्नको लागि चाहिँ तयार छौँ भनेको सन्देश हो त्यो 26 गतेको भोट त्यसैले 26 गतेपछि नेपालको राजनीतिमा चाहिँ एउटा परिवर्तन भएको छ त्यो परिवर्तनलाई चाहिँ ओलीजीहरूले नेकपा एमाले आत्मसात गर्नु बुझ्नु पर्यो भन्ने यहाँहरूको त्यो चाहिँ बुझ्नु पर्यो किनभने अब राष्ट्रिय सहमति साजु राष्ट्रिय सहमतिमा एमालेको क्यान्डिडेटलाई काङ्ग्रेसले सहयोग नगर्ने काङ्ग्रेसको क्यान्डिडेटलाई एमाले सहयोग नगर्ने त्यो राष्ट्रिय सहमति अब यहाँले रटेको त्यो सम्भावना छैन अब त्यो राष्ट्रिय सहमतिमा यहाँले निकालेको विकल्पमा नेपाली कङ्ग्रेसले पनि सहमति दिने सम्भावना पनि देखिँदैन किनभने नेपाली कङ्ग्रेस हाम्रो प्रतिनिधि नै राष्ट्रपति बन्छ र बनाउँछौँ भनेर अडिक रूपमा अगाडि बढाएको छ अब यहाँहरूले समर्थन गर्नु पर्यो एउटालाई दुईतिरबाट चाहिँ चेपुवा परिसक्यो अब माओवादी केन्द्र होइन काङ्ग्रेसलाई समर्थन गर्ने कि एमालेलाई समर्थन गर्ने अब यो के हुन्छ भने हेर्नुहोस् यो चाहिँ गोप्य मतदान हो पार्टीले त्यही पनि फलानालाई देऊ भन्ने पनि गर्छ र अहिले के छ भने यो गोप्य मतदान किन गरेको जस्तो संसदहरूमा हुन्छ नि तपाईँले यो लाइनको व्हिप जारी गर्ने त्यो हुँदैन त्यसैले के हो भने कुन पार्टीले यसलाई भन्छ पोलिटिकल विजडम राजनीतिक तपाईँले कति सोझबुझका साथ चाहिँ व्यक्तिलाई अगाडि बढाउनुहुन्छ त्यसैले यो राष्ट्रपतिको अहिलेको निर्वाचन चाहिँ के हो भने राजनीतिक पार्टीहरूको लागि चाहिँ कस्तो उम्मेदवार कोसँग कुरा गर्ने पनि यो चाहिँ एउटा ठुलो परीक्षणको विषय हो त्यसैले अलिकता हामीले अब राष्ट्रपतिको उम्मेदवारलाई कस्तो चाहन्छौँ जस्तै मैले भन्नु पऱ्यो मैले दुई तिनवटा मैले चाहिँ त्यसको भनौँ न एड्जेक्टसहरू भन्छु जस्तै राष्ट्रपतिको उम्मेदवार चाहिँ अलिकता भनौँ न हामी भन्छौँ नि अलि हाई मोरल भएको उच्च नैतिकता भएको व्यक्ति अलिकता दुइटै भनौँ नेपालको एउटा फोर्सेस के छ भने एन्टी कम्युनिस्ट हुन्छ कङ्ग्रेसभित्र पनि र कम्युनिस्टभित्र पनि एन्टी एकदमै कङ्ग्रेस छ तर अहिले जुन जसलाई कि हामी वामलोकतान्त्रिक चरित्र भएको व्यक्ति जसले कि वाम आन्दोलनलाई पनि मान्छेले पनि नजिकबाट हेरोस् डेमोक्रेटिक मुभमेन्टको पनि मान्छेले त्यसलाई नजिकबाट हेरोस् भने त्यसैले लेफ्ट डेमोक्रेटिक क्यारेक्टर वाम लोकतान्त्रिक चरित्र भएको व्यक्ति हुनु पऱ्यो मूल्य अलि नैतिक हुन्छ नि यसो हाम्रो आर्थिक अरू अरू स्क्यान्डलहरू मुसिएको एउटा स्वच्छ व्यक्ति स्वच्छ व्यक्ति त्यसो भए यहाँहरूले छुट्टै व्यक्ति
राष्ट्रपतिको लागि खडा गर्ने सम्भावना छ कि छैन त माओवादी केन्द्रले मात्रै माओवादी केन्द्रले अब हामीले चाहिँ सबैसँगले वार्ता सम्वाद चाहिँ यसको लागि गरि भइरहेछ अब वार्ता सम्वादको अहिले परिणाम नहुन्जेलसम्म अहिले चाहिँ अनुमान र सिद्धान्तको कुरो मात्र अहिले व्यक्तिको कुरो चाहिँ अब त्यो मैले भनिहालेँ नि समयले अब त्यो 12-13 गते एउटा निर्णय गर्छ तिनवटा क्यान्डिडेट हुने सम्भावना रह्यो त्यसो भए एमालेको काङ्ग्रेसको र माओवादीले उठाएको राष्ट्रिय सहमतिको एउटा पनि हुनु तिनटैको बिचमा पनि अब कहिलेकाहीँ के हुन्छ भने उम्मेदवारी दिइसकेपछि फेरि वार्ता सम्वाद गरेर कसैलाई झिक्ने हुन्छ त्यो पनि त छ नि हामीले उम्मेदवारी दिएपछि नेगोसिएसनको लागि जस कन्क्लुजनमा जाने हो भने अब यो सत्ता गठबन्धन चाहिँ टिकेन राष्ट्रपति चुनाव पछि अब यो चाहिँ हेर्नुहोस् न अहिलेको संसदको जुन किसिमको गठबन्धन छ बनौट छ त्यो बनौटले यो राष्ट्रपति निर्वाचनसम्म पुग्दाखेरि चाहिँ यसको मा जस अहिले नै तपाईँले परिवर्तन त सानो देखिसक्नुभयो सानो रवि लामिछानेजीको घटनाले एउटा घटक अहिले सरकारमा छैन त्यसैले यो राष्ट्रपतिको निर्वाचनसम्म चाहिँ नेपालको राजनीतिमा अब एउटा नयाँ फेरि तरङ्गित हुने सम्भावनाहरूलाई साँच्चै यहाँहरूलाई यसै पनि प्रचण्डज्यूलाई र माओवादी केन्द्रलाई अस्थिरताको ट्याग लागिराखेका हुन्छ यसै पनि यहाँहरूले सहमति गरिसक्नु भएको थियो होइन सात दलको बिचमा पुस 10 गते हामी यो यो गरेर साढे दुई वर्षको हामी चाहिँ सरकारको नेतृत्व गर्ने अब फेरि के चलो नगरेर सर त्यही सहमति अनुसार गएर एउटा राजनीतिक स्थिरतामा अगाडि बढ्या भयो भने हुन्थ्यो भन्नेहरू पनि छन् कि होइन अब यसलाई के छ भने हामीले मैले सायद लाग्छ अलिकति पनि भने हामी चाहिँ एउटा सहमति जुन छ नि ओलीजीसँगको समस्या के छ भने हामीले योभन्दा अगाडि 74 सालमा जतिखेर सरकार बनायौँ जतिखेर पहिले त हामीले पार्टी एकीकरण गरेका थियौँ नि दुइटा पार्टी मिलेर 75 जेठ 3 गएर बल्ल यहाँहरूले पार्टी एकीकरण एकीकरण गऱ्यौँ पार्टी एकीकरण गएपछि पनि जुन सहमति लिखित सहमति इभेन भनौँ अझै विधानमै हामी पार्टी विधानमै लेख्यौँ कार्यकारी अध्यक्ष यो हुने त्यो हुने भनेर तर के भने दुर्भाग्यका साथ के भन्नुपर्छ हाम्रो पनि धेरै ठुलो कमजोरी छ कि हामी चाहिँ एकतर्फबाट चाहिँ कम्युनिस्टहरूसँग मिलेर सरकार चलाउने वाम एकताको कुरो गर्ने वृहत र कम्युनिस्ट एकताको कुरोहरू गर्छौँ त्यसले गर्दाखेरि हाम्रो कम्युनिस्टहरूसँग जानुपर्ने तर जीवनमा के हुन्छ भइरहेछ भने हामी जुन सहमति गर्छौँ त्यसलाई चाहिँ लागू गर्न चाहिँ सकिरहेको छैन यो कट यथार्थ हो त्यसैले अहिलेको सहमति एक त मैले अघि नै भने के सहमति भएको छ त्यो बारेमा दुई तिन नेताको कहीँ लिखित छैन दुई तिन नेता संयुक्त रूपमा यो राष्ट्रपति एमालेलाई भनेकै छैन छैन भनेर किसिमको होइन प्रस्ताव आयो त्यसमा हामीले केही भनेकै छैन सहमति गरेकै छैन प्रस्ताव आउँदैमा त्यसलाई सहमतिको रूपमा मान्ने भने एउटा पक्षको छ जहाँसम्म मैले बुझेको के भने त्यो बेलामा चाहिँ जस्तो जुन जुनमा मलाई लाग्छ भद्र सहमति भएको छ त्यसलाई चाहिँ अब हाम्रो पार्टीले चाहिँ लागू गर्छ जुन जुन चिजमा र जुन परिस्थितिहरू नयाँ उत्पन्न हुन्छ त्यो बेलामा चाहिँ पुनः चाहिँ वार्ता सम्वाद गरेर चाहिँ नयाँ नेगोसिएसनको लागि अगाडि काङ्ग्रेसले 5 वर्ष प्रचण्डलाई प्रधानमन्त्री भनेको छ अब यो सबै हेर्नुहोस् सबै मिडियामा हो यो सबै के हुन्छ भने हरेकले एक अर्कालाई नेपालको राजनीतिमा अब मैले के भन्छु भने कहिलेकाहीँ यो हाम्रो अहिलेको जुन राजनीतिको जुन वर्तमान अवस्था छ मैले उनीहरूले संसदको बनौट जुन किसिम छ कोहीले चाहिँ 5 वर्षतिर जाने पनि प्रचण्डजीले चलाउनुहुन्छ कोहीले चाहिँ यही पछि नै प्रचण्डजीको जानेछ किन एमाले र कङ्ग्रेसको बिचमा चाहिँ वार्ता सम्वाद हुँदैन किनभने एउटा किसिमले यहाँ चाहिँ वैदेशिक हस्तक्षेप भनौँ न किसिमले जुन किसिमको अन्तिम समयमा विभिन्न देशको चाहिँ शक्ति राष्ट्रहरूको प्रतिनिधिको नेपाल भ्रमण भइरहेछ बायस जो बढेको छ संसदमा आवाज उठिरहेछ त्यो बेलामा के छ भने भोलि कङ्ग्रेस र एमालेको बिचमा कुनै सहमति हुँदैन भन्ने पनि त नकार्न सकिन्न नि त्यसैले अहिले के छ भने यो कुन दिशामा जान्छ भनेर जुन छ नि त्यो आकलन गर्न नसक्ने त्यो चाहिँ के छ भने यो कस्तो अवस्था हुन्छ त्यही अनुसारै अगाडि यहाँ गरेको पुस 10 भद्र सहमति राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिने जुन सहमति थियो त्यसबाट नि पछि हट्यो नि त माओवादी केन्द्र प्रचण्डजी पछि हट्नु भयो नि किन अब यो हेर्नुहोस् त्यो फेरि विशिष्ट परिस्थितिको विशिष्ट उपज हो त्यो बाध्यात्मक उपज होइन यो के थियो भने अब ओलीजीले अब एक किसिमले पहिले नै मैले अघि नै भने कि बालकोटमा सबैले बोलाएर ओलीजीले अब यो किसिमको यो त हामी बाध्यात्मक हुन्छ नि त्यो अवस्थामा जस्तै हामी अहिले यो किसिमको मन्त्रीमण्डल
यतिवटा उप प्रधानमन्त्री राखेर बनाउने पक्षमा चाहिँ माओवादी थिएन हेर्नुहोस् यो सबै ओलीजीको उपज हो ओलीजीकै उपज माओवादीले हुन्छ नि यो अब कति गाह्रो भयो होला मैले विचार गर्छु अब नारायण काजीजी पहिलेदेखि पार्टीमा चाहिँ रोल क्रममा माथि उहाँको माथि चाहिँ विष्णु पौडेलले राखेर पनि उप प्रधानमन्त्री बन्नु परेको थियो त्यो शीतल निवासको तपाईँहरूले कति कुरोको अब त्यो बेलाको अब हाम्रो नेताहरूको तपाईँले भन्छ नि फेसियल एक्सप्रेसन भन्छ नि एनालिसिस गर्ने मलाई लाग्छ उहाँहरू चाहिँ अब म असन्तुष्ट हुनुहुन्थ्यो अलि तनावग्रस्त हुनुहुन्थ्यो जस्तो लाग्छ किनभने एकतर्फबाट आफ्नै पनि त्यो छ अर्कोतर्फबाट तपाईँले भन्नु न अब रोल क्रममा त तलमाथि भयो भयो रविजीको होस् या राजेन्द्रजीको होस् उहाँहरूले चाहिँ हामी त्यो त्यो दिन चाहिँसम्म चाहिँ उप प्रधानमन्त्री लिने पक्षमा या त्यो दिन के थियो एउटा एउटा मात्र मन्त्रीलाई चाहिँ शपथ गराउने थियो उहाँले चाहिँ एमाले तिनवटा मन्त्री ल्याए पनि हामीले त्यसैले के हुन्छ नि एमालेको जुन किसिमको हरेकमा जुन छ नि दबाब दिने यो गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाबै आएर दिएको सहमतिमा होइन त्यसो भए सहमतिमा होइन यो त के हो तपाईँले किनभने सामान्यतया के हुन्छ भनेदेखि तपाईँले जुन पनि पार्टीको जुन पनि प्रधानमन्त्री भयो भने गृह अर्थ यो यस्तो मन्त्रालय महत्त्वपूर्ण मन्त्रालयहरू आफैले राख्ने चलन राख्ने चलन छ त्यसैले त्यो चलनको विपरीत आफ्नै के भन्छ वरिष्ठ नेतालाई अर्को रोल क्रममा तल राखेर जानु होइन अब यो त के छ भने अहिले हेर्नुहोस् अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जुन छ नि अब अहिले म यो एउटा अर्को छलफलको विषय होला कि नेपालमा जुन किसिमको राजनीतिक शक्तिहरूको उदय भयो यो निर्वाचनपछि त्यो के कारणले भयो त्यो चाहिँ शक्ति कुन रूपमा अगाडि बढ्छ किनभने म कहिलेकाहीँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका निर्णयहरू चाहिँ राजनीति अब जसरी भन्नु न उहाँकै जुन अब जुन व्यक्तिहरूले ल्यायो त्यो बारेमा चाहिँ विभिन्न समय प्रश्नहरू उठिरहेछ है कोही चाहिँ के भन्छ त्यही क्षेत्रमा भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाँध्ने गरी पनि है त्यसैले यसलाई मैले के हेर्छु भने नयाँ युवाहरू राजनीतिमा सक्रिय हुनुलाई चाहिँ मैले धेरै सकारात्मक हेर्छु भाग किन खोस्या भन्ने मात्र मेरो भाग खोस्या होइन कि त्यो परिस्थितिवश रवि लामिछानेजी बाध्य भएर दिएको हो उहाँको परिस्थितिवश एउटा चेन्ज भयो हामी उहाँलाई पुनः सरकारमा हुनुहोस् तपाईँहरूलाई हामी सम्मानजनक जुन छ नि ठाउँ दिएर भौतिक मन्त्रालयहरूको अफर यहाँले गर्नुभएको जे अरू मन्त्रालय अरू मन्त्रालयहरूको लागि जे होस् भने त्यसलाई अब सामान्य रूपमा राजनीति सम्मानजनक ठाउँ दिएर चाहिँ तपाईँहरूलाई चाहिँ सरकारमा सामेल हुन चाहिँ अहिले पनि म पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु किनभने हामीले प्रचण्डज्यूले ठिक छ मसँग थोरै समय भागी छ प्रचण्डज्यूले चाहिँ शक्ति बस्नेज्यूलाई गृहमन्त्री बनाउँदै हुनुहुन्छन् भन्ने सुनिन्छ हो अब यो चाहिँ अहिले जबसम्म मलाई लाग्छ यो राष्ट्रपतिको निर्वाचन टुङ्गिँदैन तबसम्म यो गृह मन्त्रालय प्रचण्डज्यूसँगै हो त्योसम्म तबसम्म चाहिँ मलाई लाग्छ कुनै मन्त्रीमण्डलमा हेरफेरको गर्नु सम्भावना छैन मैले चाहिँ देख्दिनँ व्यक्तिगत रूपमा हुन त अब कहिले काहीँ त्यो हुन्छ त्यसैले अहिले मलाई लाग्छ राष्ट्रपतिको निर्वाचनसम्म अहिले जुन छ मन्त्रीमण्डल त्यही नै अगाडि बढ्ला जस्तो लाग्छ यहाँहरूको अब पार्टी एकीकरण हुँदै सबै यहाँहरूको छुट्टिएर गएका सहयात्रीहरूलाई लिएर आएर नाम पनि परिवर्तन गर्ने कुरा पनि उठिआएको थियो के हो यो खास यहाँहरू अब हेर्नुहोस् अहिले के छ भने अब नेपालको राजनीतिले चाहिँ अब नयाँ कोल्टो फेर्यो किनभने अब जनयुद्धपछि हामी 15 वर्षपछि चाहिँ त्यो जगमा जनआन्दोलन सबै गरेर अब एउटा नयाँ संविधान अब भनौँ समावेशी समानुपातिक निर्वाचन प्रणालीहरू गरेर चाहिँ पुगेको छौँ र यो बिचमा चाहिँ धेरै वामपन्थी शक्तिहरू चाहिँ हामीसँग चाहिँ छुटेर जानुभयो अब हाम्रो नैतिक जिम्मेवारी के छ भने यो सबैलाई चाहिँ एउटा छायामा ल्याउने र सबैलाई सर्वस्वीकार नाउँ चाहिँ बनाऊ भन्ने चाहिँ त्यो अभियान माओवादी यो 10 वर्षको सशस्त्र द्वन्द्वको त्यो चपेटाबाट भाग्ने एउटा बाटो खोजिरहेछ नामसाम सबै परिवर्तन गरेर भन्ने आरोप पनि खेपिरहेछ फेरि अब यसलाई के भने इतिहासको कति कुरोहरू छ नि त्यो त्यही गर्ममा चाहिँ किनभने त्यसका हरेक इतिहासको के हुन्छ भने तपाईँले पृथ्वीनारायणको हेर्नुहोस् भीमसेनको कतिको हेर्नु हो भने त्यसका सकारात्मक नकारात्मक दुइटै हुन्छ यसलाई ती इतिहासकारको केही लागिराख्नु थियो हामी चाहिँ वर्तमान समयमा निर्णय गर्ने नेतृत्वका साथीहरूको लागि के छ भने हामीले छिरिएर टुक्रिएर गएको वामपन्थीहरूलाई एक ठाउँमा चाहिँ
अब हिजोको जस्तो एउटा चाहिँ नाम कहिले काहीँ के हुन्छ भने वैचारिक रूपमा एउटा जान्ने भन्यो भने नाम चाहिँ के हुन्छ समय र परिस्थितिले बाबुराम भट्टराईज्यूले भने जस्तै हो माओवादी एक खाले कोर्स सक्यो अब हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने उहाँको सोच थियो त्यही सोचमा पुगेको जस्तो अब त्यसलाई यसरी हेरौँ बाबुरामजीको पनि भनाइमा तर्क छ र अर्को पनि के तर्क हो भने कि बाबुरामजी हिजो त सबै छोडेर गएको हो तर बाबुरामजीको पार्टीलाई चाहिँ अहिले हाम्रै पार्टीको भनौँ न उहाँले कम्युनिस्टको अब काम चाहिँ भनेर छोडेर गएको संविधान जारी भएको फेरि चाहिँ उहाँले चाहिँ अहिले यथार्थ के छ भने चाहे उहाँको पार्टीले चाहिँ फेरि हाम्रै निर्वाचन चिन्ह लिएर त्यही हस्याहतौरा लिएर चाहिँ उहाँले पनि चुनाव लड्नु पर्छ त्यसैले यो कस्तो छ भने समय र परिस्थितिले तपाईँलाई कहिले जुटाउँछ कहिले अलग साँच्चै हो मसँग अन्तिममा थोरै समय मात्रै बाँकी छ 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भयो शान्ति प्रक्रिया जुन द्वन्द्व पीडितहरूको होइन सत्य निरूपण कुराहरू यी कुराहरूलाई टुङ्गोमा पुर्याउन सकिएकै अवस्था छैन यहाँहरू नाम परिवर्तन गर्दै अर्कै सिराबाट अगाडि बढ्ने सोच राख्दै हुनुहुन्छ प्रचण्डजी तेस्रो कार्यकालको लागि प्रधानमन्त्री बन्नु भएको छ 16 वर्षसम्म 6 महिनामा गर्ने भनिएको काम पुरा गर्न सक्नु भएको छैन यहाँहरूले थोरैमा समीक्षा गरिदिनुहोस् न अब यसलाई के छ भने हेर्नुहोस् यो जुन यो हाम्रो बृहत् शान्ति सम्झौताको काम जुन छ नि दुर्भाग्यवश हामीले पुरा गर्न सकेन तपाईँले 6 महिनामा गर्नुपर्ने काम 16 वर्षदेखि हुन सकेको छैन यसको लागि हामीले आयोगहरू पनि बनायौँ त्यसलाई चाहिँ अलिकता अब जस्तै अहिले तपाईँले अब मध्य प्रदेशमा भनौँ न सबै शहीद परिवारहरूलाई चाहिँ हामीले राहत दिने पनि गऱ्यौँ यसपालि त्यसैले यो बृहत् शान्ति सम्झौताको जुन बाँकी कार्यभार छ नि त्यो मलाई लाग्छ अहिले प्रचण्डजीको प्रधानमन्त्री कालको त्यसमा जम्मा एउटा सुशासन र अर्को बृहत् शान्ति सम्झौताको काम यदि यो दुइटा उहाँ गर्न सक्नुभयो भने उहाँ चाहिँ सफल प्रधानमन्त्रीको यदि त्यो सक्नु भएन भने उहाँ फेरि पनि विफल हो विफल हो उहाँले चाहिँ यसपालि चाहिँ बृहत् शान्ति सम्झौताको यो शान्ति प्रक्रियाको यो जुन शान्ति प्रक्रियाको काम सबै कामहरू टुङ्गमा पुग्छ यसपालि होइन पुर्याउने न्याय पाउने गरी किनकि आन्दोलनसम्म गरिरहेको छ त्यो यो चाहिँ मलाई के छ मैले भनिहालेँ नि अहिले मुलुकमा जुन किसिमको भ्रष्टाचार छ त्यसको लागि सुशासन र जुन किसिमको हामीले आफ्नै मुलुकमा जनआन्दोलन जनयुद्ध सबैबाट जुन छ नि त्यसलाई चाहिँ न्याय दिलाउनु चाहिँ हाम्रो जिम्मेवारी हो र त्यतैतिर अग्रसर यसले पार्टी प्रचण्डजी सफल हुने कि विफल हुने यसैमा निर्भर गर्छ हुन्छ आजको लागि समय सकियो यो विचार र समयको लागि म एकदमै धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच दर्शकबिन आजको लागि समय सन्दर्भको समय सकियो हामीलाई पनि आज दिनुहोस् नमस्कार